सबै धर्मको सार भनेको शान्ति मानवता भ्रातृत्व कल्याण जगत कल्याण हो नि। धर्मको कारण किन लफडा हुन्छ किन तनाव हुन्छ? भोलि बहिनी खानेहरूको चाहिँ हो विरोध गर्न सक्दैनन् है। अब घरको साम्पाङ गएर यसो भोटको लागि त्यहाँका उनीहरूको मन जित्नको लागि त्यहाँ भाषण गरिदिनु भएको छ, अहिले त बवाल ल क्रिस्चियन भयो क्रिस्चियन भयो क्रिस्चियन भयो भनेको छ। क्रिस्चियन मुस्लिम वा हिन्दू भनेको कुनै धर्म होइन, सिन्धुबाट सुरु भएको वैदिक सनातनी नै असली धर्म हो। यो नै हाम्रो एकमात्र धर्म हो, अरू सबै पूजा विधि हो, पोलिटिकल स्ट्राटेजी हो, फिलोसफी हो। यो नेपालमा हर्क साम्पाङ जस्ता मान्छेलाई राम्रो काम गर्न पनि दिँदैनन्, बदनाम गर्छन्। यति लामा लामा टुप्पी पालेका छन्, जय सम्भो भनेका छन्, युवती देख्नु हुँदैन, गिजल्न थाल्छन्, पैसा देख्नु हुँदैन, कुम्ब्याउन थाल्छन्, विषादीयुक्त तरकारी बेच्छन्, अनि दुई नम्बरी धन्दाहरू गर्छन्, अनि मन्दिरमा गएर सम्भो प्रभु हे विष्णु याद गर्नुहोला। आज तपाईँले आफ्ना कतिपय राजावादी भन्नेहरू, धर्मका ठेकेदार भन्नेहरूले अरूलाई पेल्नुपर्छ, धर्मयुद्ध गर्नुपर्छ, रगत बगाउनुपर्छ, त्यसलाई समाप्त पार्नुपर्छ, पेलदाल जेलदाल ठेलठाल गर्नुपर्छ भनेर विदेशी पैसा खाएर, युरो डलर खाएर क्रिस्चियन मिसिनरी अनि दिराम खाएर मुस्लिमहरूको फन्डामेन्टलिस्ट गतिविधि गर्ने अतिवादीहरूको चङ्गोलबाट हर्क साम्पाङलाई बचाएर हो उनको छोरा जस्तो तिखो जिब्रोलाई फड्कार्न धेरै नदिएर काम नै बोल्छ। अब हेर्नुहोस् कुन दिन उनी पशुपतिनाथको पूजा गर्छन् यहाँ आएर, अनि त्यसपछि फेरि ओहो असली धार्मिक मान्छे त हर्क साम्पाङजी हुनुहुँदो रहेछ भनेर यसरी मान्छे कुदिहाल्छन्। हर्क साम्पाङजीको बारेमा एकजना श्रीनिवास भन्ने आफूले आफैलाई हिन्दू धर्म गुरु बताउने उहाँ पण्डित भन्नुहुन्छ, र उहाँको ट्र्याक रेकर्ड अनि हिस्ट्री चाहिँ अलिकति कठोर रहेछ। उहाँले 74-75 सालतिर आफैले आफैलाई गोली हान्न लगाएर, लौ क्रिस्चियन बेबालाई गोली हान्न लगाए, गोली हाने भन्दै भाडाका टट्टुहरू मर्सिनरीलाई आफै परिचालन गरेर पैसा दिएर नेपाल धार्मिक द्वन्द्व युद्ध गराउन खोजेको, र उनी बारम्बार भारत जाने र योगीसँग भेटेर आउने गरेको बुझिन्छ। तिनको एकमात्र उद्देश्य भनेको मुस्लिम भर्सेस हिन्दूको दङ्गा गराउन नसकेपछि नेपालमा क्रिस्चियन भर्सेस हिन्दू यी दुई सम्प्रदाय भिडाएर, अस्ति चर्च बनाएको कुरोबाट यो विवाद सुरु भयो, मन्दिर अगाडि चर्च बन्यो भन्ने कुरा आयो विजयपुरमा। यहाँ के देखिन्छ भने चर्च भत्काइयोस्, चर्च भत्किएपछि त्यसपछि हिन्दू भर्सेस क्रिस्चियन सम्प्रदायको लडाइँ होस् र नेपाल फेल्ड स्टेट होस्। हमारा असली हिन्दुस्तान तो नेपाल है भाइयो और बहनो, हमारा असली नेपाल ओ श्री पशुपतिनाथ और मुक्तिनाथ बुद्ध की उल्मिनी ओ हमारा है। बरसों पहले यहाँ तपस्या हुआ करता था भन्दै नेपाल कब्जा गर्न यहाँका बेवकुफ शासकहरूको दुर्बुद्धिलाई दोहन गरेर उनीहरू यहाँ आउन खोज्दैछन्। पुण्य गौतमजी हाम्रो फ्रेममा हुनुहुन्छ, पुण्य सर यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हर्कको कुरा जोड्नु पऱ्यो। अब हर्क साम्पाङजीको सवालमा चाहिँ मैले एउटै कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु। अब कुरा के आयो भने लम्बेतान कुरा नगरौँ, हर्क साम्पाङजीको बारेमा एकजना श्रीनिवास भन्ने आफूले आफैलाई हिन्दू धर्म गुरु बताउने एकजना बनारसी मिजाजका मानिस उहाँ पण्डित भन्नुहुन्छ, र उहाँको ट्र्याक रेकर्ड अनि हिस्ट्री चाहिँ अलिकति कठोर रहेछ। उहाँले 74-75 सालतिर आफैले आफैलाई गोली हान्न लगाएर, लौ क्रिस्चियन बेबालाई गोली हान्न लगाए, गोली हाने भन्दै भाडाका टट्टुहरू मर्सिनरीलाई आफै परिचालन गरेर पैसा दिएर नेपालमा धार्मिक द्वन्द्व युद्ध गराउन खोजेको, र उनी बारम्बार भारत जाने र योगीसँग भेटेर आउने गरेको बुझिन्छ, र उनलाई त्यतिखेर चाँडोभन्दा चाँडो बिल गराएर छुटाउने पनि कुनै न कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय धार्मिक गिरोह नै भन्ने हामीले बुझाएको छौँ। र तिनको एकमात्र उद्देश्य भनेको मुस्लिम भर्सेस हिन्दूको दङ्गा गराउन नसकेपछि नेपालमा क्रिस्चियन भर्सेस हिन्दू यी दुई सम्प्रदाय भिडाएर धर्मको नाउँमा, आज मैले यो फेक कुरा सुने या सही कुरा सुने थाहा छैन, केही साथीहरू मणिपुरमा ठुलो तनाव भयो, त्यहाँ लफडा भयो, केही मान्छेहरू मरे धार्मिक कारणले, दङ्गा भयो मुस्लिम या हिन्दूको दङ्गा भयो भनेर भन्दै हुनुहुन्थ्यो। यो नेपालमा हर्क साम्पाङ जस्ता मान्छेलाई राम्रो काम गर्न पनि दिँदैनन्, बदनाम गर्छन्, र हर्क साम्पाङजीको चाँडो रियाक्सन दिने र चाँडै प्रतिक्रिया दिने र विरोधीलाई भित्तैमा पुग्ने गरी अलिकति
तातो करारी जवाफ दिने बानीले गर्दा पनि मान्छेहरू उनको विरुद्ध लागेका छन् र मलाई जस्तो लाग्छ हर्क साम्पाङ जमिनबाट उठेको माटोबाट पैदा भएको अर्ग्यानिक मेयर हुनुहुन्छ वा प्रकृति पूजक हुनुहुन्छ किराँत हुनुहुन्छ वा वैदिक सनातनी हुनुहुन्छ यो कुरामा नो डाउट अब भएछ के भने उहाँले अब अस्ति चर्च बनाएको कुरोबाट यो विवाद सुरु भयो मन्दिर अगाडि चर्च बन्यो भन्ने कुरा आयो विजयपुरमा अनि त्यसपछि उहाँले के भन्नुभयो भने म न्यायालय होइन न्यायालयले जे आदेश दिन्छ त्यसलाई मान्छु यहाँ के देखिन्छ भने चर्च भत्काइयोस् चर्च भत्किएपछि त्यसपछि हिन्दू भर्सेस क्रिश्चियन सम्प्रदायको लडाइँ होस् र नेपाल फेल्ड स्टेट होस् र मोदीको एउटा सपना छ नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउने मोदी र योगी किनभने उनीहरूले पृथ्वीनारायण शाहको नाममा दिव्य उपदेश छपाएका छन् वाराणसीमा त्यसमा 50% कुराहरू फेक्छन् जहाँ एउटा अत्यन्तै आपत्तिजनक शब्द वाक्य लेखिएको रहेछ असली हिन्दुस्तान त नेपाल हो भनेर अब त्यस बेला पृथ्वीनारायण शाहको पालामा के को हिन्दुस्तान र पाकिस्तानको कुरा आउँथ्यो यो जम्मै नक्कली वाइयात कुरा हो त्यसको एउटै कारण के भने असली यहुदीहरूको असली राज्य त जेरुसलेम रहेछ भनेर इजरायल कब्जा गरे जस्तै सेकेन्ड वर्ल्ड वारमा नेपाल कब्जा गर्न किनभने लडाइँ तनाव भएपछि धान्न सक्दैन नेपालले अब पश्चिमा र भारतको एउटा कुरा मिल्छ पश्चिमाहरू नेपाललाई परेड ग्राउन्ड ककपिट बनाएर चाइना घेरघार गर्न हान्न चाहन्छन् कन्टेन्मेन्टको नीति लिएर अगाडि बढेका छन् इन्डियनहरू नेपालमा अनन्त द्वन्द्व र तनाव भएपछि असली हिन्दुस्तान हमारा असली हिन्दुस्तान त नेपाल है भाइयो और बहनों हमारा असली नेपाल ओ श्री पशुपतिनाथ और मुक्तिनाथ बुद्ध की उल्मिनी ओ हमारा है बरसों पहले यहाँ तपस्या हुआ करता था भन्दै नेपाल कब्जा गर्न यहाँका बेवकुफ शासकहरूको दुर्बुद्धिलाई दोहन गरेर उनीहरू यहाँ आउन खोज्दैछन् त्यही भएर हिन्दू राष्ट्र स्थापना गर्ने मिसनमा यो तनाव ल्याए अलिकति सधैँभरि ढाका टोपी लगाउने नेपाली पोसाकको सम्मान गर्ने अब माझ किराँत राईको छोरो हो देशभक्त हुनुहुन्छ मूलवासी हुनुहुन्छ बोली त तिखो आइहाल्छ खर आइहाल्छ अब उहाँले कुनै चुनाव प्रचारको सन्दर्भमा कुनै ठाउँमा जानु उहाँ फेरि जान त अब मैले के स्क्रिनसट देखाउनु तपाईँलाई उहाँ जान त अब मन्दिरमा पनि जानुभयो पण्डितजीहरूको सामु पढ्ने पलेटी कस्नुभयो टिका लगाउनुभयो बौद्ध गुम्बामा जानुभयो सबै ठाउँमा जानुभयो र क्रिस्चियनहरूको पनि एउटा अब हाम्रा नेता पनि गइरहेको छन् नि गगन थापा गएर पोखराको चर्चो भाषण गरे होइन भोलि बहिनी खानेहरूको चाहिँ विरोध गर्न सक्दैनन् नि अब हर्क साम्पाङ गएर यसो भोटको लागि त्यहाँका उनीहरूको मन जित्नको लागि त्यहाँ भाषण गरिदिनु भएको छ अहिले त बबाल ल क्रिस्चियन भू भनेका छन् एउटा कुरो भएको क्रिस्चियनलाई त यता तान्नुपर्छ क्रिस्चियन मुस्लिम वा हिन्दू भनेको कुनै धर्म होइन सिन्धुबाट सुरु भएको वैदिक सनातनी नै असली धर्म हो यो नै हाम्रो एकमात्र धर्म हो अरू सबै पूजाविधि हो पोलिटिकल स्ट्राटेजी हो फिलोसफी हो र नेपाललाई वैदिक धार्मिक स्वतन्त्रता सहितको सहिष्णुता सहितको वैदिक सनातनी देश बनाउने भोलि निर्णय भयो भने यहाँ किराँत जैन बोन बुद्धिस्ट सबै एक ठाउँमा आउँछन् र सवाल के भने सर्वधर्म समभाव सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको भावनाअनुसार राज्यले कसैलाई काखा कसैलाई पाखा नगरिकन वैदिक सनातनीहरूको विशेषता के त्यहाँ प्रेम हुन्छ करुणा हुन्छ क्षमाशीलता हुन्छ सहिष्णुता हुन्छ समावेशी हुन्छ एकअर्कालाई आत्मसात गर्ने कुरा हुन्छ तर कट्टरता धार्मिक कट्टरता धर्मपन्थतामा के हुन्छ द्वेष हुन्छ क्लेश हुन्छ कलह हुन्छ द्वन्द्व हुन्छ हिंसा हुन्छ यति लामा लामा टुप्पी पालेका छन् जय सम्भो भनेका छन् युवती देख्नु हुँदैन गिजल्न थाल्छन् पैसा देख्नु हुँदैन कुम्ब्याउन थाल्छन् विषादीयुक्त तरकारी बेच्छन् अनि दुई नम्बरी धन्दाहरू गर्छन् अनि मन्दिरमा गएर सम्भो प्रभु हे विष्णु श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव घन्टा फुकेका छन् शङ्ख फुकेका छन् घन्टा बजाएका छन् अनि एउटा ए पूजा गरेर तल झर्छ ओए गुइठे किन आइस त्यो अस्तिको सयकडा 36 तर्फ मिटर ब्याज दिन्छस् कि या पुलिसलाई फोन गरौँ भनेका छन् दमन गरेका छन् यो कहीँ हुन्छ एउटा सानो म पौराणिक कथा तपाईँलाई सुनाउँछु दुईजना व्यक्ति पृथ्वीबाट सँगै मरे मरिसकेपछि एउटालाई बडो सकसका साथ यमदूतले बजाउँदै माथि लगे उनले ठ्याक के देखे यमराज भैँसीमा चढेको यमराज लाल लाल नेत्र गरेको आग्ने नेत्र गरेको क्रोधले एकदम वशीभूत भएका यमराज देखे भैँसी चाहिँ कसरी नर्क गएछ होइन भैँसी चाहिँ कसरी नर्क गयो त
होइन भैँसीमा चढेको भन्दैछु त आत्मा. भैँसी चाहिँ कसरी नर्कमा गयो त भने के? होइन वाहन नै भैँसी हो नि त यमराजको. सुन्नु न मेरो कुरो, जनावरहरूको त अनि आत्मा हुँदैन भन्छन् नि त. होइन होइन, अब तपाईँले देख्नु हो नि त त्यो स्वरूप त्यहाँ सोफीमा मिलेन नि त. मिल्यो, किनभने वाहन हो नि त, यमराजको वाहनै भैँसी. परिकल्पना मिल्यो, होइन हाइपोथेसिस होइन. पुराण कथा मैले भन्दैछु, एउटा यसलाई नीति कथाको रूपमा हेर्नु न तपाईँले. अनि अर्को जो मान्छे पृथ्वीमा पूजापाठ मन्दिर आदि इत्यादि भन्दा पनि मानव सेवा गर्थ्यो, असल थियो, उसलाई बडो चम्की प्रदेश के अरे प्रकाशसहित त्यो लोकमा गयो. उसले सेतो फुलेको धर्मराज जो एकदमै सद्गुणी हुनुहुन्छ, त्यहाँ जाँदा उसलाई शान्त सौम्य फिल भयो. अनि नारदलाई खुल्दुली लाग्यो, यो मान्छे जो प्रभुको भक्तिमा थियो, घण्टशङ्ख फुक्थ्यो, दैनिक पूजा गर्थ्यो, यसलाई त्यहाँ कठोरतापूर्वक यो पक्कै नर्क खसाल्ने योजना भयो. उसले यमराजको स्वरूप देख्यो. अर्को यो पूजा पनि गर्दैन, केही पनि गर्दैन, यो मान्छे चाहिँ सर्वक त्यहाँ पुग्यो, ऊ स्वर्ग जाने छाटकाट छ. भनेपछि पूजा गरेर घण्टशङ्ख बजाएर चाहिँ भगवान् खुसी हुन्छन्, म भन्दैछु हो, यहीँ जिस्ट यहीँ आउँछ के कुरो. अनि त्यसपछि नारदले तीन त्रिलोक सर्व 14 भुवनको उनी ज्ञाता थिए, उनी सर्वज्ञाता थिए, सबैलाई पुकारे, सबै देवदेवताहरू त्यहाँ आए र सभासद बस्यो. उनले सोधे, प्रभु अनर्थ हुने भयो, भगवान्को भक्त नर्क खस्ने खतरा भयो, भगवान्को खासै भक्तिभाव नगर्ने एउटा मानिस स्वर्ग जाने हो, के कारणले भने. अनि उहाँहरूले धर्मराज सम्झिनु भयो, धर्मराजले आफ्नो स्वरूप देखाउनु भयो. धर्मराज सोधियो, उहाँले भन्नुभयो, धर्मराज भनेको पापीहरूको लागि यमराज देखिन्छन्, धर्मात्माको लागि धर्मराज देखिन्छन् भनिन्छ नि त हाम्रो गरुड पुराण, हाम्रो शास्त्र अनुसार, हिमवत खण्ड पुराण अनुसार. अनि धर्मराजले के भन्नुभयो, उहाँ त अन्तर्यामी हुनुहुन्थ्यो, मनको कुरा बुझ्नुहुन्थ्यो. यहाँ सुन्नुहोस्, जसलाई तपाईँले पूजा केही गर्दैन आदि इत्यादि भन्नुभयो, त्यसको हृदयमै मन मन्दिर छ र उसले जहिले पनि नदेखाउने गरी पूजा विधि गर्छ. उसले पूजा पनि गर्छ तर धेरै जसो ऊ मानसिक पूजा गर्छ. उसले गरिबलाई खुवाउँछ, एउटा चोट लागेको पक्षीलाई ल्याएर बचायो, जनावरहरूको सेवा गर्छ, प्रकृति पूजा गर्छ, रुख रोप्छ, प्राणी मात्रको रक्षा गर्छ, दया गर्छ, करुणा गर्छ, कृपा गर्छ, सहिष्णु छ, क्षमाशील छ, बदमासी गर्दैन र तामसिक भोजनमा निर्लिप्त छैन, दुईवटा रूप छैन, कर्कस बोल्छ तर सत्य कुरो बोल्छ. यो मान्छे ढोङ्गी छ, यो मान्छे पिताम्बर वस्त्र धारण गर्छ, विषादी बेच्छ, यसले धेरैलाई दमन गर्छ, शोषण गर्छ, स्त्रीहरूप्रति यसको द्वेष छ भन्ने बित्तिकै, त्यति हुँदा पनि उसको पूजा विधिले के तय भएछ भने, खस्नुपर्ने त नर्क हो त्यो पाखण्डी ढोङ्गी श्रीनिवास जस्तै मान्छे, तर उसको पूजा विधिको कारण उसलाई अदम गरिब बनाएर मनुष्य योनिमा एकचोटि पुऱ्याएर फेरि एकचोटि आचरण सुधार्ने अन्तिम मौका दिउँ, 84 चक्करमा नपारौँ, 84 लाख जुनी. यो मान्छे जसले साँच्चै मानव सेवा गरेको छ, कर्मयोगी भएर, कर्म योनि हो नि त यो, कर्म योनिलाई उसले सफलतापूर्वक जिएको हुनाले उसलाई स्वर्ग पठाउने भनेर त्यसरी व्यवस्थापन भएको थियो. याद गर्नुहोला, आज तपाईँले आफूलाई कतिपय राजावादी भन्नेहरू, धर्मका ठेकेदार भन्नेहरूले अरूलाई पेल्नुपर्छ, धर्मयुद्ध गर्नुपर्छ, रगत बगाउनुपर्छ, त्यसलाई समाप्त पार्नुपर्छ, पेल्दाल जेलदाल ठेलठाल गर्नुपर्छ भनेर विदेशी पैसा खाएर, युरो डलर खाएर, क्रिस्चियन मिसिनरी अनि दिराम खाएर मुस्लिमहरूको फन्डामेन्टलिस्ट गतिविधि गर्ने र भारु खाएर, आर्थर जे ब्ल्याङ्कनले त्यतिकै प्रतिवेदनमा लेखेका छैनन्, आरएसएसको स्थापना नै सिआइएले गरेको भन्ने छ, किनभने उनीहरू युद्ध चाहन्छन्, त्यस कारणले गर्दाखेरि अतिवादीहरूको चङ्गोलबाट हर्क साम्पाङलाई बचाएर, हो उनको छोरा जस्तो तिखो जिब्रोलाई फड्कार्न धेरै नदिएर काम नै बोल्छ. अब हेर्नुहोस्, कुन दिन उनी पशुपतिनाथको पूजा गर्छन् यहाँ आएर, अनि त्यसपछि फेरि ओहो असली धार्मिक मान्छे त हर्क साम्पाङजी हुनुहुँदो रहेछ भनेर यसरी मान्छे कुदिहाल्छन्. त्यस कारणले गर्दाखेरि मान्छेलाई कामको आधारमा मूल्याङ्कन गर्नुपर्छ र उनलाई समाप्त पार्ने गरी. उनी पशुपति नै नगए पनि, मन्दिर नगए पनि, काहीं नगए पनि, अघि तपाईँले भन्नुभयो नि त कि धर्मराजको कुरा हो, चरा मर्न लागेको चरा ल्याएर बचाउँछ, पानी खुवाए, कोका खोलाबाट ल्याएर, त्यो उनी धार्मिक कि त्यो वस्त्र लाउनेवाला धार्मिक त? यस, एब्सोल्युटली करेक्ट, तपाईँले सही ठाउँमा प्रश्न सोध्नुभयो. त्यस कारणले गर्दाखेरि मानव सेवा गर्नुहोस्, प्राणीको सेवा गर्नुहोस्, मर्न लागेकोलाई बचाउनुहोस्, काकाकुललाई तिर्खा लागेकोलाई पानी खुवाउनुहोस्, जल खुवाउनुहोस्, भोजन गराउनुहोस्, असली रूपमा त्यो असल मान्छे हो. ए ढङ गरेर म यहाँ विभिन्न मान्छे देख्छु के, धार्मिक सङ्घ सङ्गठनमा बस्या भन्छन् के भन्छन्, एउटा कुरा तपाईँलाई म भन्छु, आसाराम बापु के हो, धर्मगुरु भने होइन, राम रहिमको हो, धर्मगुरु भने होइन,
अनि तपाईलाई एउटा कुरा भन्छु, चाहे भ्याटिकन सिटी वरिपरि बस्ने मान्छे हुन् जो धर्मको आडमा शोषण र लुट गरून्, चाहे मक्का मदिना छेउछाउ बस्ने मानिस हुन् जो धर्मको नाउँमा हिंसा फैलाउन्, सबै धर्मको सार भनेको शान्ति, मानवता, भ्रातृत्व, कल्याण, जगत कल्याण हो नि। धर्मको कारण किन लफडा हुन्छ, किन तनाव हुन्छ? अब मोदीको धर्मले के गर्दै अडानीला खरबपति बनायो, लाखौँ करोडौँ मान्छे 6 करोडभन्दा बढी रेलवे स्टेसनमा अहिले पनि गरिब भएर बसेका छन्। त्यो कस्तो धर्म हो जसले अडानीला दिन दुगुना रात चौगुनाको दरले खरबपति बनाउँछ? तर उनी वास्तविक धर्मशील कर्मयोगी हुन्थे भने तिनीहरूको उद्धार गर्थे कि गर्दैनथे? एउटा सुझाव दिएको रहेछ, म अन्तिम तपाईँलाई भन्छु, मोदी र योगीलाई कसैले भेटेर एउटा पत्रकारले सुझाव दिनुभएछ, तपाईँले अपिल गर्नुहोस्, उनीहरू बुढा पनि भइसके, अडानी अब्बानीहरू, उनीहरूले आफ्नो सम्पत्ति रतन टाटाले जस्तै 50% राज्यलाई दान गरे भने खरबौँ रुपियाँ राज्य कोषमा आउँछ, त्यसबाट इन्डियामा जति पनि श्रमहरू छन् उनीहरूको बस्ती बसाउन सकिन्छ, उनीहरूलाई मजाले तपाईँको अपार्टमेन्टमा ल्याउन सकिन्छ, घर बनाइदिन सकिन्छ, बन्दोबस्त गर्न सकिन्छ भन्दा त्यो कुरोमा कानमा बतास लगाएनन् बाबा। 50% उनीहरूको राष्ट्रिय सम्पत्ति कब्जा गरेर राष्ट्रियकरण गर्दा के हुन्छ? वास्तविक अर्थमा त सबभन्दा ठुलो सन्त, सबैभन्दा ठुलो कर्मशील योगी त म त सी जिनपिङ देख्छु, जसले गरिबीको रेखामुनि रहेका करोडौँ मान्छेलाई बिलो अफ पोभर्टी लेभलबाट उद्धार गरे। अनि सुन आयो त तपाईँको भाग, मेरो भागमा तपाईँले के भन्ढान्नु भयो मलाई? म सुनको लागि लालायित भएको कुनै दरिद्र मान्छे हुँ? अनि त्यो मेरो सुन हो र मेरो भागमा आउन? मसँग भएको सुन त सधैँ मसँग छ, सिक्री बगाउँछु, औँठी बगाउँछु, मलाई कुनै देखावा गर्नु पनि छैन, जे छ स्पष्ट छ। होइन अब त्यत्रो 150 किलो आइसके पछाडि त हामीलाई पनि अलिअलि भ्याइन्छ कि? यहाँ होइन, मैले यसो हेरेको चियामा चोपेर सुनको बिस्कुट खाँदैछन् कि, अनि हामीलाई पनि आउँछ कि? दुई चार डल्ला बरु फ्याँकिदिएला नि तपाईँहरूलाई, अब मलाई त सुनको सुगन्धको पनि मतलब भएन। एनिवे, एउटा पेचिलो विषय भनेको छ, यस विषयमा गम्भीर डिस्कस गरौँ। कसको हो त सुन? सुन कसको भनेको? त्यो सुन सबैलाई नेपालमा सुन भरियाको बनाइन्छ, राइट? अनि नेपालमा सुन सेटिङ गरेर ल्याउने राष्ट्रिय अन्तर्राष्ट्रिय माफिया गिरोहको कुनै जन्मकुण्डली नै खुल्दैन, किन होला? एउटा कुरो। दोस्रो, नेपालमा सुनको एजेन्टगिरी गर्ने, नेपालमा बुझबुझारत गरेर थर्ड कन्ट्रीमा पठाउने एजेन्टलाई सबभन्दा ठुलो तस्कर सम्झिन्छ। यसमा अन्तर्राष्ट्रिय जालो छ, माफियागिरी छ, राजनीतिक सेटिङ छ, कमिसनवाला जालो हो यो, र वास्तविक सुनका मालिक भनेको अन्डरवर्ल्डका स्वामीहरू हुन्। कुरा थियो अन्डरवर्ल्डका स्वामी भन्दा, अब तपाईँलाई भन्छु, जस्तो मुम्बईमा फिल्म इन्डस्ट्रिजमा, यो त आरोप होइन नि, हिजो गएर मैले धेरै रिसर्च गरेँ, अधिकांश अहिले जति पनि, जस्तो मुम्बईमा पनि त्यही हो नि त, फिल्म भने एउटा जुवा हो, हेर्नुहोस्, त्यहाँ 80% फिल्महरूको लगानी उठ्दैन, तर त्यो पैसा कहाँबाट आउँछ के? लस भेगासमा खेल्ने जुवाको स्रोत के हो? ब्ल्याक मनी हो। अनि तपाईँले हिजो अलिकति इन्टरप्रिटेसन गर्नुहुन्थ्यो, मलाई विश्वास लाग्यो, त्यो राम्रो पनि लाग्यो र मैले पनि रिसर्च गरेँ। एउटा कुरा तपाईँलाई भनिदिउँ, अहिले इन्टरनेसनल मार्केटमा नेपालमै पनि 10 लाखभन्दा ठुलो कारोबारको पेमेन्ट गर्दाखेरि त्यसको आय स्रोत तपाईँले देखाउनुपर्छ, र सबै कुरो डिजिटलाइज भयो, सबै सूचना छ, र यहाँ नाम नलिउँ, एकजना बिचरा उहाँ मारिनु हो, अन्डरवर्ल्डकै गोलीबाट मारिनु हो, उहाँलाई पनि अन्डरवर्ल्डमा जोडे, र उहाँ एउटा ठुलो सञ्चार व्यवसायी हुनुहुन्थ्यो, उहाँलाई 80 किलो सुन पठाइदिएर त्यो मिडिया खोलाएको कुरो त लगभग ओपन सिक्रेट छ, दाउद इब्राहिमको सुन भन्ने। त्यसकारण नेपालमा सञ्चालित भएको कतिवटा मेडिकल कलेज, कतिवटा हाउजिङ, कतिवटा अपार्टमेन्ट, कतिवटा हस्पिटल, कतिवटा कलेज अथवा प्लस टू वाला विद्यालय अथवा कालो बजारी अथवा माफिया अथवा अन्डरवर्ल्डको डनहरूको लगानी छ, र त्यो केबाट पेमेन्ट हुन्छ र कसरी उनीहरूले फर्सेट गर्छन् भन्ने कुरो त तपाईँलाई थाहा छ। यो गोल्ड स्मगलिङको इतिहास ज्यादै पुरानो छ, र केवल एयरपोर्टबाट मात्रै आउँदैन, विभिन्न नाकाबाट अवैध पैठारी भएर आउँछ, अनि युएललाई ट्रान्जिट पोइन्ट बनाएर थर्ड कन्ट्रीमा पनि सप्लाई हुँदो रहेछ, र इन्टरपोलको सूचनाको आधारमा पनि कतिपय सुन समात्नुपर्ने बाध्यतामा यहाँका राजस्वको कर्मचारी सुरक्षाकर्मी रहेछन्। त्यस कारणले गर्दाखेरि हामीले यो झिङ्गे बहस गरेर नि, नेपालमा हेर्नु त हास्यास्पद, बिचरा त्यो भुजेल थरको एउटा ज्यामी जो साखुमा काम गर्दै थिए,
30,000 रुपियाँ फ्ल्याटको तिर्न बसेका मान्छे अब उनी सबभन्दा ठुलो तस्कर दरिए अब उनलाई नि समाप्ति भयो। दुईवटा एउटा तिब्बतीयन नागरिक अरू दुई तिनजना चार पाँचजना सस्पेन्ड अनि हात्ती आयो फुस्सा समाएको हिजो 100 किलो भने फेरि 155 किलो पुग्छ फेरि भन्छन् त्यो कतिपय सुन होइन भन्छन्। यस्तो अन्यल अराजकतामा राखेर यो जुन ढङ्गले अहिले सेटिङको काम भइरहेको छ चाल सोप्राजले त ठिकै भनेका रहेछन् बिकिनी सिरियल किलरले नेपालको एयरपोर्टमा यदि तपाईँ सेटिङ गर्न सक्नुहुन्छ भने हात्ती पनि गायब हुन्छ भनेर। अब तपाईँ भन्नु न चेक जाँच पासमा कुनै गडबडी छैन त्रुटि छैन सबै ठिकठाक सबै फर्स्ट क्लास जब एयरपोर्टको गेटबाट बाहिर निस्किन्छ सिनामङ्गल नपुग्दै सुन पक्राउ पर्छ के हो त यहाँनिर रहस्य भयो क्या। 2 बजे सुन त्यहाँबाट जाँच पास भएर निस्क्यो रे निस्क्यो अनि सुन कति बजेसम्म थियो भन्नु न झन्झनै 5-6 बजेतिर समातियो बिचमा कहाँ गयो सुन त्यो सुन कहाँ गयो बिचमा काठमाडौँ त्यो मछिनाथको रफ घुमा घुमेर त काठमाडौँ हो हो के भयो त्यो बिचमा के भयो ओ यही वाट इज टु बी डन अब के गर्ने होइन त्यो बिचमा वाट इज ह्यापनिङ मतलब त्यो ठेल्दै ल्याएको भए पनि सिनामङ्गल त तपाईँको गुडाउँदै ल्याएको भए पनि 5 मिनटमा आउँथ्यो होला एयरपोर्टबाट त होइन त्यो कुदाउँदै ल्याएको भए पनि 10 मिनटमा आउँथ्यो होला होइन त्यो कसरी चाहिँ ल्याएको होइन त्यसबिचमा चारवटा शङ्का गरौँ न 3 घन्टा ल सुन्नुहोस् गोल्ड स्मगलरहरू बकैदा सुन बाहिर ल्याउँछन् अनि भरियाहरू एक ठाउँमा बस्छन् खाजा खान्छन् रमाइलो गर्छन् 3 घन्टा फिल्म हेर्छन् अथवा कतै सुस्ताउँछन् एक निन्द्रा पुऱ्याउँछन् अनि सुन मजाले लान्छन् यस्ता मनोहर कहानियाँ हालेर हुन्छ यस्ता घटिया कथाहरू फलाकेर हुन्छ। वास्तविक रूपमा त्यो सुन निस्किने बित्तिकै पक्राउ गरिएको थियो र त्यहाँनिर ती जो मान्छे भरिया थिए अब ती देखावा तिनीहरूलाई उनीहरूले आफ्नो पकडमा लिए सुन उनीहरूको नियन्त्रणमा राखेर जे जे गर्नुपर्छ त्यो बिचमा रफादफा गर्ने काम अब कति के थियो कसो थियो अब यो सबै अन्डेलमा रह त्यही बिचमा सबै खेल खेल फड्को भयो सुन आउँछ भन्ने सूचना पहिल्यै थाहा थियो कराब झ्याप पार्न खोजिएको थियो सुन कराब झ्याप पार्यो भने ज्यान जाने डर भयो बाहिर एक्सपोज गर्नुपर्ने भयो हो कि सेटिङ मिलेन होइन यस्तो एउटा कुरो त मलाई 10 दिन अगाडि सूचना थियो सुन आउँदैछ भन्ने कुरा सुन आउने कुराको सूचना प्रत्येकचोटि यी धन्दा सेठलाई हुन्छ त्यही दिन प्रहरीको ऊ पनि के विधामा बस्नु भएको रे भन्सार विभागको प्रमुख पनि विधामा बस्नु भएको के हो कुरो यो त म केही बुझ्दिनँ। मैले आज एकजना इमान्दार छवि भएको पूर्व गृहमन्त्रीज्यूसँग भेटेँ उहाँले मेरो नाम कति पनि छनक गरिदिनुहोस् अनि गृहमन्त्रीहरू त सबै सुन तस्करी सुन्नु मेरो कुरा उहाँ त्यस्तो गृहमन्त्री होइन दुर्लभ एक गृहमन्त्री जसले धन कमाउनु भएन भनिन्छ र उहाँको साधु सन्तको जस्तै जीवन छ नाम लिदिनु न अनि नलिउँ न साधु सन्तको नाम लिदिनु उहाँलाई कहाँ विवादास्पद बनाउने भने उहाँ पार्टीको ऱ्याङ्क फाइलमा हुनु होला के होला होइन उहाँले मलाई मान्छे हो त्यसो भए त पैसा कमाएकै मान्छे हो होइन होला साधारण मान्छे हो जेसुकै होस् उहाँले के भन्नुहुन्थ्यो भने उहाँको पालामा सुनको यो तस्करीको जालो तोड्न उहाँले खोज्नु भएको छ जालो तोड्न त्यो जालो तोड्ने भनेको चाहिँ कसरी सुन आउँदो रहेछ भने अब बिस्कुट जस्तो बनाएर के बनाएर यिनीहरूले सुन भित्राउने हुन् नि त अब पहिला पहिला हेर्नुहोस् या अहिले पनि यति ठुलो प्रेग्नेन्ट जस्तो भएर पेट बोके जस्तो गरेर विभिन्न युवतीहरूलाई सुनको भरिया बनाएर ल्याइन्छ अब कतिपयको तपाईँले देख्नु भएको छ मलद्वारमा घुसारेर पनि ल्याउँछन् ठाउँको ठाउँ घुसारेर ल्याउँछन् त्यो त सामान्य कुरा हो एउटा तपाईँले भन्नु भने स्मार्ट सेट अथवा 10 ग्रामको सुन सबै चेक जाँच पास नहुने देश हो त्यहाँ ट्याक्सेसनको दायरामा जानुपर्छ कर तिर्नुपर्छ बिचरा त्यो रगत पसिना आँसु चुहाएर कमाएको पैसाले पनि यहाँ केही ल्याउन पाइँदैन तर त्यही ठाउँमा 150 किलो सुन अर्थात् 1.5 क्विन्टल जति सुन कसरी गायब हुन्छ कसरी छिर्छ कसरी चेक जाँच पास हुन्छ कसरी त्यहाँको मेसिनले केही बताउँदैन र लगेज ब्यागेज आदि इत्यादिका कुरामा कसरी पास भएर आउँछ उहाँले के भन्नुभयो भने पहिला सुनको कस्तो हुन्छ अरे भने मानौँ नेपालमा 100 किलो सुन आयो होइन ल यही कहानी गरौँ न यो सुन कहाँबाट आउने हो पहिलो कुरो त्यो फिक्स हुन्छ त्यो आउने ठाउँको जुन कर्मचारी त्यहाँको भन्सार क्लियरेन्स गर्नुपर्ने मान्छे त्यहाँ पनि सेटिङ हुन्छ त्यहाँ पनि जालो हुन्छ तस्करहरूको दुनियाँभरि हुन्छ नि त त्यहाँ चाहिँ यहाँ जस्तो सजिलै पास हुँदैन त्यहाँ विशेष विधि अप्नाउनु पर्ला र यो सुन कसले किन्छ सुनको पेमेन्ट कहाँ हुन्छ अहिले अन्तर्राष्ट्रिय आतङ्कवादीहरूले इन्टरनेसनल टेरोरिस्टहरूले पनि सुनमा पेमेन्ट गर्न खोजिरहेका छन् सुनलाई सबभन्दा भरपर्दो धातु बनाउँछन् हिजो तपाईँले भन्नुभयो नि फल सिलिङमा अथवा इँटा बनाएर सुनको त्यहाँ राख्ने चलन छ एउटा इन्ट्रेस्टिङ कुरा गरौँ उहाँ गृहमन्त्रीज्यूले भन्नुहुन्थ्यो एकजना ठुलै
तस्कर टाइपको मन्त्रीले दुई बोरा पैसा घरमा लुकाउँदा धमिराले खाइदिएछ अरे। टेन्सन भएन, भित्र धमिरा पस्यो, किताब खाए जस्तो। पैसा धमिराले खाएपछि सुनको उल्लङ्घन थाले हो, अब सुरक्षित पनि भयो, किनभने अब सुनका इँटा राखेको छ भनेर घर भत्काउन सकिँदैन। त्यो पैसा भनेर त चोरले जतिखेर पनि चोर्न सक्छ, राजस्वले छापा हान्न सक्छ, जे पनि हुनसक्छ। त्यसकारण अरब खरबपति काला व्यापारीले हुन्डीबाट पठाउन नपाएको पैसा सुनमा कन्भर्ट गर्छन् र त्यहाँ राख्ने भए। भरत गुरुङ र डिबी लामाले सुनको टोयलेट बनाए। लेनिनले त भन्नुभएको रहेछ नि, सुन सबभन्दा उत्कृष्ट धातु हो, यसमा कहिल्यै खिया लाग्दैन, त्यसकारण सुनको टोयलेट बनाउनुपर्छ भन्नुभएको रहेछ। त्यो सपना चाहिँ यहाँ भरत गुरुङ र डिबी लामाले साकार गरेछन्। र साकार गर्नु अहिले त अब धेरै त्यस्ता डिबी लामा र भरत गुरुङ निस्किसके। र यहाँनिर के छ भने, सुन किन्छन्, सुनलाई उपभोग गर्छन्, तर सुन फेरि, हिजो हामीले एउटा कुरा गऱ्यौँ नि, नेपालमा दैनिक खपत 35 किलो हुन्छ, राष्ट्र ब्याङ्कले आफ्नो च्यानलबाट वैधानिक ढङ्गले जम्मा 10 किलो सुन ल्याउँछ, बाँकी 25 किलो त गोल्ड स्मग्लिङ गरेर, तर दिनमा 100 किलो सुन भित्रिन्छ, त्यो कहाँ जान्छ? दुईवटा कुरा रहेछ, एउटा धनाढ्यहरू, महापुँजीपतिहरू, कालो बजारी तस्करहरूले पैसाको पैसा दिएर सुन खरिद गरेर घरमा सुरक्षित गर्दा रहेछन्, किनभने त्यो पैसा बाहिरी कारोबारमा आउन सक्दैन। दोस्रो, यिनीहरूले नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर अहिले खास गरी भारत लगायतका थर्ड कन्ट्रीमा पनि सुन सप्लाई गर्दा रहेछन्, कारण त्यो रहेछ। र सबभन्दा ठुलो कुरो के भने, अहिले इन्टरनेसनल टेररिज्ममा खास गरी यो फन्डामेन्टलिस्टहरूले, मुस्लिम अथवा अरूहरूले सुनलाई प्राथमिकता दिँदा रहेछन् र सुनलाई नै यिनीहरूले पेमेन्टको सिस्टम बनाउँदा रहेछन्। गोलीगट्टा बारुद किन्ने ठाउँमा पनि सुनबाट ल्याउँदा रहेछन्। र एउटा इन्ट्रेस्टिङ कुरा के भएछ भने, पञ्चायत कालमा एकचोटि एयरपोर्टमा सुन पक्राउ पऱ्यो, पक्राउ परिसकेपछि माफ गर्नु होला, फेरि यो राजावादीहरूले मलाई एट्याक गर्न सक्छन्। पूर्व राजा, दिवंगत राजा वीरेन्द्रसँग यो सूचना पुग्यो। पुगिसकेपछि अब त्यो आइजीले केही गर्न सकेन, मन्त्री बिचरा निरीय भयो। पछि यो के अरे रविन्द्रनाथ भन्दै थिए, सुवर्णनाथ पनि भन्न थाले नि एकजना अर्थमन्त्रीलाई, बिचरा उहाँ पनि एउटा जुनियर मन्त्री हुनुहुन्थ्यो अरे। एउटा तात्तातो बैठक चल्दा राजा वीरेन्द्रले त्यो विरुद्ध एक्सन लिन खोज्दा, दरबारभित्रको भूमिगत गिरोहको सेटिङमा त्यो सुन, याद गर्नु होला त्यतिखेर कुनै सञ्चार माध्यम थिएन, केही थिएन, त्यो खबर कहाँ पुग्यो? गोर्खापत्र रेडियो नेपालमा पुग्यो। र त्यसको समाचार बनाउन खोज्दा, राष्ट्रसम्म पुग्न खोज्दा, सारा सेटिङ गरेर मिलाएर त्यतिखेरको समयमा 87 किलो सुन रातारात गायब बनाइयो। सुनको स्मग्लिङको आजको इतिहास होइन सर, यो उहिलेदेखिको हो, र भारतमा पनि यस खालका कुकर्म हुन्छ। र यहाँनिर हामीले ध्यान के दिनुपर्छ भने, राज्यलाई छलेर बहुमूल्य धातु सुन, जसको ट्याक्स तिर्नु छैन, केही पनि छैन, यिनीहरूले थर्ड कन्ट्रीमा लान वा आफ्नो स्वार्थको निम्ति सुन भित्राउँछन्। तर हरेकचोटि शिकार को हुन्छन्? यिनै गरिब, दुखी, रोगी, असहाय, अपाङ्ग गरिबहरू, भरियाहरू हुन्छन्। अब हिजो एकजना ठुलो व्यापारीले पत्रकार सम्मेलन गर्नु, उहाँले एउटा ठुलै पत्रिकालाई लान्छना लगाउनु, मेरो मानहानी गर्यो, म त्यस्तो होइन, म मोबाइल व्यवसाय गर्छु, हाउजिङ गर्छु, हाइड्रोमा लगानी छ, म केही होइन, मलाई तस्कर भन्ने को, म गोल्ड माफिया स्मग्लर होइन भन्नुभयो। अब यहाँनिर के छ भने, म दुईवटा कुरा भन्छु। एउटा, हामीले आशा भरोसा गरेको अविवाहित, कम्पेरेटिभली उहाँको छवि राम्रो छ भनेर सोचिएको श्री नारायण काजी श्रेष्ठज्यू आज गृहमन्त्री हुनुहुन्छ। म के भन्छु भने, चाहे उहाँ दीपक मल्होत्राज्यूको कुरा गरौँ, चाहे गृहमन्त्रीज्यूको कुरा गरौँ, स्ट्याटस त लेखिसक्यो, कसैले स्ट्याटस लेख्यो, अर्थमन्त्री र गृहमन्त्रीको द्वन्द्वको कारण अर्थमन्त्री कहाँ कता कता सेटिङ भएन भनेर यो सुन पक्राउ भयो भनेर कसैले स्ट्याटस लेखेपछि त्यो भाइरल भयो र उहाँलाई साइबर क्राइम पनि लाग्यो। साइबर क्राइम लागेपछि एउटा कुरो तपाईँलाई भन्छु, सीता रावणको अशोक वाटिकामा बस्दा पनि उहाँ अत्यन्तै पवित्र हुनुहुन्थ्यो, तर उहाँले अग्नि परीक्षा दिनु पऱ्यो नि त। एउटा कसैले सीताको चरित्रमाथि औँलो ठडाएपछि सीताजी स्वयंले भन्नुभयो रामलाई, मलाई अग्नि परीक्षामा राखियोस्। अग्नि परीक्षामा राख्दा उहाँ सुन झैँ खारिएर आउनुभयो। उतातिर यही कुरो म भन्छु, जब प्रश्न उठ्यो नि, आफूलाई निर्दोष प्रमाणित गर्ने, आफूलाई क्लिन चिट दिने, ल म माथि अनुसन्धान गर, जोस म्यानुएल सान्तोसले भनेनन् नोबेल पुरस्कार पाउने फार्क विद्रोहीलाई ट्र्याकमा ल्याउने कोलम्बियाका विख्यात शासक जोस म्यानुएल सान्तोसले आफै माथि छानबिन गर्न लगाए नि। एक मौका, गोल्डन अपर्च्युनिटी यो पनि हो कि श्री गृहमन्त्रीज्यू र ती व्यापारी उहाँहरूले पनि म माथि छानबिन गर्नुहोस्,
किनभने हामी निट एन्ड क्लिन छौँ भन्ने कुरो हामी प्रमाणित गर्न चाहन्छौँ भनेर अगाडि आए हुन्छ। तर नेपालमा के छ भने कसैले कुनै कुरामा बेनिफिट अफ डाउट लियो भने त्यसैलाई समाप्त पार्ने यो प्रपञ्च चल्छ। त्यस कारणले गर्दाखेरि यो सुनको कुरा बडो जोखिमपूर्ण छ। सुनको कारण ज्यान पनि गयो। गोरेको 33 किलो सुनको जुन प्रकरण थियो पक्राउ परेको कारण त अर्कै अब सुनको हो तर हत्या पनि भयो नि त त्यहाँ आखिर गोरे पक्राउ पऱ्यो। त्यस कारण यो लहरो तान्दा पहरो गर्जिने कुरा छ र यो सरकारले सुनका माफिया सुनका तस्कर सुनका भरिया होइन सुनका माफिया सुनका सुन ओसार पसार गर्ने ती भरियालाई होइन त्यसको वास्तविक मालिक त्यसको तस्कर गिरोहको यदि कठालो करेप्ट्याप बनाउँछ भने वाह क्या बात भन्छौँ नारायण काजीज्यू प्रचण्डज्यू यहाँहरूलाई धन्यवाद भन्छौँ। होइन भने उयो ललिता निवासमा दुईजना पूर्व प्रधानमन्त्रीलाई चोख्याउनुको लागि फाइल खोले जस्तो नक्कली भुटानी प्रकरणलाई सत्ताको कुर्सीसँग सौदाबाजी गर्ने गरी बार्गेनिङ टुल्स बनाए जस्तो अहिले पनि इन्टरपोलको सूचना वा केही कारण कदम कदाचित त्यहाँ त अब गृह प्रशासनले प्रहरी प्रशासनको सुरक्षा हेर्ने भयो अनि अर्थ प्रशासनले हेर्ने राजस्व र भन्सार हो। त्यस कारण भन्सारका 4 जना कर्मचारी सस्पेन्ड गरौँ अनि 2-4 जना मान्छे पक्राउ पऱ्यो। अब 1 महिनासम्म 2-4 दिन हल्ला हुन्छ अनि त्यसपछि टाइटाई फिस नयाँ काण्ड आउँछ नयाँ चिज आउँछ सकियो यही हो यति हुने हो त होइन नि। अब यो मौका हो राज्यले आफूलाई रूपान्तरण गर्ने र 10 किलो सुन होइन दैनिक 35 किलो सुन राज्यले वैज्ञानिक बाटोबाट वाणिज्य विभागबाट ल्याउनुपर्छ। सुन चाहिँ कसो त भन्नु भएन। अब सुन मलाई के थाहा यसको भइदिए भन्ने मलाई थाहा भइदिए भए त भनिहाल्थे नि। तपाईँले अघि अन्डरवर्ल्डको हो भन्नुभएको छ होइन अन्डरवर्ल्ड भने के हो त्यो अन्डरवर्ल्ड भनेको के हो अन्डरवर्ल्ड भने जसलाई रेड कर्नर नोटिस जारी गरिएको छ इन्टरपोलबाट जो मान्छे कहाँ बस्छन् कसैलाई केही थाहा छैन जो मान्छे अन्तर्राष्ट्रिय आतङ्कवादको स्पोन्सर हुन् जो मान्छे कारोबारी छन् 2 नम्बरी धन्दा गरेर ब्ल्याक मनी संसारभरि बिछ्याउँछन् त्यसैलाई भनिन्छ अन्डरवर्ल्ड। त्यसका एक डन मानिने छोटा राजन अहिले तिहार जेलमा चक्की पिस्दैछन् अर्का डन भनिने दाउद इब्राहिम सायद कतै बसेर ऐयासी ठाटबाट सानका साथ अब ऐस फरमाइरहेका छन्। अब उनका लगानीहरू केमा छैनन् फिल्म क्षेत्रमा छैन कि घर जग्गा रियल इस्टेटमा छैन कि नेपालमा सेयरमा नेपालमा पनि हाइड्रोमा छैन कि कहाँ छैन के कुरा गर ल नेपालमा मेडिकल क्षेत्रमा छैन कि भन्छन् नि त मान्छेहरू शङ्का गर्छन् छानबिन गरोस् त हामीले त भन्ने दायित्व हो हामीले शङ्का गर्ने दायित्व हो हाम्रो ल राज्यले छानबिन गरोस् त नेपालीहरू त जे पनि शङ्का गर्छ अब उहाँ के भन्छ ऊ के अरे हाम्रो हर्क साम्पाङलाई त क्रिस्चियन भनिदिइसक्यो हो। अब तपाईँ यहाँ आउनुहोस् जस्तो यो कुरा म टुङ्ग्याउँछु दाउद इब्राहिमको लगानीमा सांसद भएकाहरूले कसको इन्ट्रेस्टमा काम गर्छन् मलाई भन्नुहोस् तपाईँ पहिलो कुरो दाउद इब्राहिमले लगानी गरेर जसको ऊ गर नि त्यसले त दाउदकै इसारामा काम गरेर मिर्जा दिल साहबले कुनै समय सौ गिर्जा एक मिर्जा भनेर छाती ठोक्थे अन्तत गत्वा अर्को ग्याङले उनलाई सफाइ गरौँ त्यो श्रृङ्खला अझै टुङ्गिया छैन। अस्ति भर्खर गोठाटारमा एउटा हत्या भयो। अब यहाँनिर हर्क साम्पाङज्यूको कुरा गरौँ अब तपाईँले दारमा हत्या भएको नि के त्यो त्यही ग्याङकै हो त्यो ग्याङवारो एउटा कमल नेपाली भन्नेको मैले सनसनीखेज कथा पढाएको थिएँ होइन अरू कुरो छोड्नु न पत्रकार सरोजराज अधिकारीज्यूको मृत्यु हो कि अस्वाभाविक रहस्यमय मृत्यु हो कि के हो यो विषयमा हामीले छलफल गरिसक्यौँ थप पाना नखोलौँ र अन्डरवर्ल्डको बारेमा रिसर्च गरिरहेको मान्छे कसरी झुन्डिएको अवस्थामा फेला पर्छ यहाँनिर तपाईँ जानुहोस् अन्डरवर्ल्ड र नेपालका व्यापारीको न्याक्सिस प्रमाणसहित उनले किताब निकाल्दै थियो तपाईँलाई एउटा कुरा भनिदिउँ आज नयाँ कुरा भन्छु त्यो प्रिन्टिङ प्रेस कब्जा गरेर त्यो प्रिन्टिङ प्रेसबाट छापिन लागेको सबै किताबहरू यिनीहरूले थुतेर जलाएका छन् यो कुरा कसलाई थाहा छ पाण्डुलिपि सरोजराज अधिकारी जस्तो होनहार पत्रकार रिसर्च बेसमा 1 नम्बर पत्रकार आज यो नियति भोग्नुपर्छ यो त सर्पको बिल दुवोभित्र हात हाले जत्तिकै जोखिम भयो नि त छ्यासप बोल्नु हुँदैन जे पनि हुनसक्छ यहाँ त्यस कारणले गर्दाखेरि यो कुरो गर कुरो गई दुःख राजनीति तस्करीको जुन ढङ्गको सेटिङ छ माफियागिरी यो जाडो तोड्नको लागि एउटा दुस्साहसी अलेक्जेन्डर दि ग्रेट नै नेपालमा चाहिने योगी जस्तो छ यद्यपि अब हर्क साम्पाङजीको कुरा गर हामीलाई पनि त्यहाँ के भन्छ चरी मारे चाहिँ मार्छन् यता त्यतातिर नजाऊ थ्याङ्क यू पुनजी थ्याङ्क यू सो मच।